Sponsored by Tata Motors स्वावलंबी अभियान, Garima Vikas Bank. Access to all. नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क सहरी विकासमा तपाईँलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, सुरुवातमा केही सहरी विकास सम्बन्धी समाचार। काठमाडौँ महानगरपालिकाले भूमिगत पानी पुनर्भरणका लागि रिचार्ज काठमाडौँ सञ्चालन कार्यविधि 2077 स्वीकृत गरेको छ। महानगरपालिकाको 58औं कार्यपालिका बैठकले रिचार्ज काठमाडौँ कार्यविधि स्वीकृत गरेको हो। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यको अध्यक्षतामा बसेको बैठकले व्यावसायिक कार्ययोजना बनाउन सहयोग गर्ने सम्बन्धी अवधारणा पत्र पनि स्वीकृत गरेको छ। सहरी योजना आयोगले तयार पारेका यी प्रबन्ध आयोगका सचिवालय प्रमुख डिल्ली बास्तोलाले सभामा प्रस्तुत गरेका थिए। रिचार्ज काठमाडौँ कार्यक्रममा भूमिगत जल सतहको व्यवस्थापनका लागि जमिन सतहमा भएको पानी जमिन मुनि पठाउन गरिने क्रियाकलाप सम्बन्धी व्यवस्था छन्। यसैगरी व्यावसायिक कार्ययोजना बनाउन सहयोग गर्ने सम्बन्धी अवधारणामा स्थानीय टोल तथा समुदायमा स्थानीय तथा परम्परागत सिप प्रयोग गरेर उत्पादन गरिने सामानको बजारीकरणका लागि तयार पारिने कार्ययोजना सम्बन्धी व्यवस्था छ। यसमा 49वटा कार्ययोजना तयार पार्ने लक्ष्य छ। चालु आर्थिक वर्षमा व्यावसायिक कार्ययोजना तयार सम्बन्धी काम गर्न 10 लाख र रिचार्ज काठमाडौँ कार्यक्रमका लागि 20 लाख रुपैयाँ विनियोजन गरिएको छ। दर्शकवृन्द, समाचारपछि पुनः स्वागत छ। आज हामी सहरी विकासको यो अङ्कमा पुराना सहरको व्यवस्थापन तथा सहर पुनर्निर्माणका अभ्यासबारे चर्चा गर्नेछौँ। हामी सहर भन्ने बित्तिकै ठुला घर तथा भवन, सफा र फराकिला सडक लगायत भौतिक विकासको आवरणसहित मानिसको बाक्लो चहल पहल हुने क्षेत्रलाई सम्झने गर्दछौँ। मानवीय आवश्यकता र चाहनाका साथै विभिन्न सेवा सुविधा उपलब्ध सहरमा हुने विश्वास गरिन्छ। आधारभूत आवश्यकता परिपूर्ति गर्न मात्र होइन, ऐश आराम र मनोरञ्जनका लागि पनि सहरले त्यत्तिकै भूमिका खेलिरहेको छ। विभिन्न पेसा, व्यवसाय र रोजगारीका लागि पनि सहरले मानिसलाई आकर्षित गरिरहेको हुन्छ। हेरौँ एक रिपोर्ट। नेपालको सहरीकरण पुनर्निर्माणमा सरकारले विभिन्न आयोग तथा परियोजना सञ्चालन गर्दै आएको छ। अव्यवस्थित सहरलाई विकास गर्न निजी आवास पुनर्निर्माण, जनता आवास कार्यक्रम, राष्ट्रिय आवास कम्पनी लिमिटेड लगायतका कार्यक्रम सञ्चालन भएका छन्। सहरी क्षेत्रका सडक विस्तार, फोहोर व्यवस्थापन, नदी सफाई लगायतका कार्यलाई पनि तीव्रता दिइएको छ। तर पुनर्निर्माणको काममा भने अझै पनि विज्ञान र प्रविधिको प्रयोग नहुँदा सहरी विकासका कामले गति लिन नसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील ग्यावालीको भनाइ छ। यसलाई जुन परिवेशमा हामीले काम गऱ्यौँ, जुन परिवेशबाट नेपालको पुनर्निर्माण अगाडि बढ्यो, जस्तो खालको अवस्था यो क्षेत्रमा थियो, त्यो हिसाबले गर्दाखेरि चाहिँ यसलाई सन्तोषजनक नै मान्नुपर्छ। यद्यपि हामी केही हिसाबले सम्पदा क्षेत्रमा अलिकति ढिलाइ भएकै हौँ, त्यो चाहिँ हो नै। तर हामीलाई स्रोत साधनको व्यवस्थापन, सम्पदाको निम्ति अन्तर्राष्ट्रिय समुदायको ठुलो त्यस्तो सहयोग थिएन। हाम्रो जस्तो विद्यालयमा, स्वास्थ्य संस्थामा, निजी आवासमा जस्तो छ, सम्पदाको क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग चाहिँ अत्यन्त न्यून छ। त्यसले गर्दा नेपाल सरकारकै पैसा हाम्रै आफ्नै आन्तरिक स्रोतबाट क्रमशः व्यवस्थापन गर्दै जानुपर्ने कारणले पनि हामीलाई त्यसले अलिकति ढिलाइ हुने खालको अवस्था त्यहाँनिर भयो। विकासको नाममा भएका विभिन्न संरचनाले मापदण्ड पूरा गर्न नसक्दा पनि सहरीकरणको बर्खिलाप भएको छ। विश्वका विकसित देशमा आधुनिक प्रविधिको प्रयोग गरी सहरी विकास गरिन्छ, तर नेपाल अझै पनि त्यस्ता प्रविधिको प्रयोगमा निकै कमजोर रहेको प्राधिकरणले जनाएको छ। भूकम्पपछिको पुनर्निर्माणलाई नेपालले सहरी विकास निर्माण गर्ने एउटा अवसरको रूपमा लिनुपर्ने भए पनि अवसर लिन नसकेको प्राधिकरणको भनाइ छ। स्थानीय जनता र जनप्रतिनिधिहरूले यो ठाउँमा यसलाई पुरानो सहरको रूपमा रिभाइभ गरौँ भन्ने खालको कमिटमेन्ट चाहिँ सबैभन्दा महत्त्वपूर्ण देख्छु म। जनताको सहमतिको कुरा चाहिँ महत्त्वपूर्ण देख्छु। किलागलमा काम गर्ने भनेर हामीले सहमति गऱ्यौँ, प्राधिकरणले पनि त्यो काम अगाडि बढाउँ भनेर भन्यो काठमाडौँमा। तर पछाडि त्यहाँको जनता र जनप्रतिनिधिहरू सहितको बारे त्यो काम अगाडि बढ्ने कुरामा पछि चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि जान सक्ने स्थिति बनेन। त्यही भित्रमा अलमलको अवस्था भयो। त्यसपछि त्यो काम अगाडि जान सकेन। यो कुरामा सबभन्दा पहिला कमिटमेन्ट चाहिँ हाम्रो ठाउँ चाहिँ हामी रिभाइभ गर्छौँ,
हाम्रो चाहिँ पुरानो बस्ती यो चाहिँ अत्यन्त नराम्रो भयो, यसलाई चाहिँ पुरानै स्वरूपमा फर्काउने कुरामा हामी जान्छौँ भन्ने जागरण चाहिँ सबभन्दा महत्त्वपूर्ण देख्छु म चाहिँ। त्यो हुन सक्यो भनेदेखि रिसोर्स त्यसपछि आउँछ, कानुनको मोडालिटी त्यसपछि आउँछन्, मापदण्ड र कानुनको व्यवस्था त छ हामीसँग, त्यसलाई चाहिँ कानुन गरेर लिएर जान सकिने खालको अवस्था बन्छ। काठमाडौँसहित मुलुकभरका सम्भावित अन्य सहरलाई आधुनिक सहरको विकास गर्ने सरकारको लक्ष्य छ। विराटनगर, धरान, बुटोल, वीरगञ्ज, हेटौँडा लगायतका क्षेत्रलाई स्तर उन्नति गरी सुविधायुक्त सहरको अवधारणा बनाइएको छ। तर सहरी विकास निर्माणको लक्ष्य अनुरूप सरकारी निकायको तदारुकता नहुँदा आयोजना कार्यान्वयनमै अलमल छ। सुरु भएका कतिपय आयोजना पनि सुरुवातमै रोकिएका छन्। सहरी विकासका लागि आवश्यक पूर्वाधार निर्माण तथा व्यवस्थापन गर्न सरकारले नगर विकास कोष गठन गरेको छ। तर संरक्षणको मुख्य अङ्गको रूपमा रहेको प्राचीन स्मारक संरक्षण ऐन तथा नियमावली संशोधनमा गतिशीलता नहुँदा काममा कठिनाई भएको नगर विकास कोषले जनाएको छ। ऐन संशोधनका लागि मन्त्रालय पठाइएको नगर विकास कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाको भनाइ छ। सार्वजनिक निजी साझेदारी एक्ट पनि थिएन, रेगुलेसन थिएन, तपाईँको त्यसका गाइडलाइनहरू थिएनन्, त्यसका प्रोक्युरमेन्ट डकुमेन्टहरू थिएनन्, केही पनि नभइकन त निजी क्षेत्र नि कसरी आओस् र। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी 1 वर्ष जति भयो हामीसँग चाहिँ PPP एन्ड इन्भेस्टमेन्ट एक्ट पनि बनेको छ, रेगुलेसन बनेको छ, त्यो अनुसारका गाइडलाइनहरू बनेका छन्। हामीसँग अहिले चाहिँ अब चाहिँ निजी क्षेत्रलाई यो सेक्टरमा सहरी पूर्वाधार मात्रै होइन अन्य सेक्टरमा आकर्षण गर्नको लागि जुन लिगल्ली चाहिने डकुमेन्ट हो त्यो नै तयार नभइकन त उनीहरू पनि आउन सक्ने हुँदैन। त्यसले गर्दाखेरि अब डोर ओपन चाहिँ भएको छ। हामी त्यो ओपन भएको डोरबाट कति निजी क्षेत्रलाई छिराउन सक्छौँ त्यो चाहिँ सरकारी क्षेत्रको क्यापासिटीमा नि भर पर्ने कुरा हो। नगर विकास कोषले सहरी पूर्वाधार विकास तथा निर्माणका लागि वित्तीय एवं प्राविधिक सहयोग गर्दै आएको छ। राष्ट्रिय विकासको लक्ष्य अनुरूप जनताको पहुँच स्थापित गरी आर्थिक तथा सामाजिक जीवनस्तरमा योगदान पुर्याउने कोषको लक्ष्य रहेको नगर विकास कोषले जनाएको छ। त्यस्तै विकसित मुलुकमा भएका सहर विकासको अध्ययन गरी नेपालका पुराना सहरलाई सुविधायुक्त सहर बनाउने सरकारको योजना छ। त्यस्ता अध्ययनका लागि सरकारी कर्मचारीलाई वैदेशिक अध्ययन समेत गराइँदै आएको छ। तर वैदेशिक अध्ययनमा गएका कर्मचारी भने महिनौसम्म सरकारी ढुकुटीमै विदेशमा रमाउने गरेका छन्। विदेशको विकास तथा रणनीति हेरेर नेपाल आए पनि विकास गर्नुको सट्टा अनेकौं बहानाबाजीमा तर्किने गरेको सहरी पूर्वाधारविद सूर्यभक्त साङ्गाछेको भनाइ छ। देशभन्दा पनि पार्टी हेर्ने, आफू हेर्ने, आफ्नो परिवार हेर्ने अथवा आफन्त हेर्ने, बरु इन्डियामा बरु देशलाई पहिले हेर्छ अनि त्यसपछि त्यहाँ पनि करप्सन नभएको कहीँ पनि छैन। तर मात्रा कति हो र जे पनि देश भएन हामी हुन्छौँ नि। त्यसकारण देशलाई पहिले राखेर गऱ्यो भने त बन्थ्यो सबै। हामीसँग थोरै पैसा छ, थोरै छ, त्यो पनि हामी राम्रोसँग युज गर्दैनौँ कि नचाहिने ठाउँमा खर्च गर्छौँ, चाहिने भन्दा बढी चाहिन्छौँ होइन। हामीलाई 108 फिटको गाई चाहिएको छ कि 108 फिटको शिव चाहिएको छ कि 108 फिटको जाने व्यासको मूर्ति चाहिएको छ कि हस्पिटल चाहिएको छ कि कलेज चाहिएको छ कि हाम्रो उद्योगहरू चाहिएको छ। भूकम्पपछिका 4 वर्ष यता पुनर्निर्माण गरिएका पुरातात्विक एवं सांस्कृतिक विश्व सम्पदा क्षेत्र 170, उपत्यकाभित्र 3 जिल्लाका 406 र उपत्यका बाहिरका 344वटा भूकम्प प्रभावित संरचना निर्माण भएका छन्। सम्भावित विश्व सम्पदामा सूचीकृत सम्पदा स्थललाई सरकारबाट कसरी संरक्षण गर्ने भन्ने चुनौती छ। विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने विषयमा पनि प्रष्ट नीतिको अभाव छ। छिमेकी मुलुकको विकासले तीव्र रूप लिए पनि नेपालमा भने सुरुवात समेत हुन सकेको छैन। वैदेशिक अध्ययनको नाममा मात्रै सरकारी रकमको दुरुपयोग हुँदै आएको छ। सरकारले न उद्योग खोलेर कमाएको छ, न हाम्रो नेचुरल हाम्रो के भनौँ हाम्रो कल्चर र यता चाहिँ नेचर हो हाम्रो टुरिज्ममा विदेशी पैसा ल्याउने। अर्को चाहिँ हाम्रो चाहिँ मिनरल्सहरू हो, हामी कुनै पनि मिनरल्स हामी एक्सकाभेसन गर्न सकेका छैनौँ होइन। टुरिज्म अब यस्तो कहिले कोभिड कहिले भूकम्पले गर्दाखेरि हाम्रो टुरिज्म भर्दाभुङ्ग छ। उद्योगहरू हामी अब इन्डिया र चाइनाको बिचमा छौँ, उनीहरूसँग हामी कम्पिटै गर्न सक्दैनौँ। सरकारले नगर निर्माण योजना कार्यान्वयन नियमावली 2032, काठमाडौँ उपत्यका विकास प्राधिकरण नियमावली 2068, भवन ऐन 2053, नगर विकास कोष ऐन 2045 र 2053 तथा काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 पनि ल्याएको छ। बनेका यी नियम कार्यान्वयनमा भने सरकारी निकाय नै अलमलमा छन्। भएका सरकारी नीति अनुसार काम गर्न सके नयाँ सहरले रूप लिने निश्चित छ।
दर्शकवृन्द, सरकारले प्राचीन सहरलाई समयमै आधुनिक ढङ्गले पुनर्निर्माण गर्न नसक्दा नेपालले थुप्रै क्षति बेहोर्नु पर्यो। प्राकृतिक विपत्ति तथा पाश्चात्य संस्कृतिको प्रभावले पनि मौलिक सहरमा प्रभाव पारेको छ। तर त्यस्ता क्षतिग्रस्त कतिपय सांस्कृतिक सम्पदा पुनर्निर्माण भए पनि अझै प्रविधि मैत्री बन्न सकेको छैन। 2072 को विनाशकारी भूकम्पपछि नेपालका प्राचीन सहरले नयाँ स्वरूप लिन सक्ने आकलन गरे पनि त्यो सम्भव हुन सकेन। हालसम्म पनि त्यसको पुनर्निर्माणमा सरकारले आवश्यक ऐन तथा नीति निर्माण नगरेकै कारण पुनर्निर्माणले गति लिन सकेको छैन। हेरौँ एक रिपोर्ट। नेपाल भौगोलिक रूपमा सानो भए तापनि प्राचीन समयदेखि नै विभिन्न ठाउँमा ऐतिहासिक सहर रहँदै आएका छन्। पछिल्लो समय प्रविधिको विकास र पाश्चात्य प्रभावका कारण नेपालमा पनि सहरको स्वरूप बदलिएको छ। विश्वमा अनेकौं पहिचान बोकेका सहर छन्, तर नेपालमा भने आफ्नै मौलिक किसिमका सहर प्राचीन समयदेखि नै रहँदै आएको भए तापनि पछिल्लो समय बाह्य सहरको प्रभावका कारण नेपालका सहरहरूमा समेत प्रभाव परेको छ। अब यो अर्को अहिलेसम्मको अनुसार एनआरएको समय चाहिँ अब अर्को आर्थिक वर्षमा समाप्त हुने भन्ने जुन अहिले जानकारी छ, त्यो कारणले गुम्बाको पुनर्निर्माण कार्य या संरक्षण कार्यको दायित्व पनि हाम्रो विभागमा सर्ने देखिन्छ। तसर्थ त्यो गुम्बालाई समेत भोलि बिहान हामीले सम्बोधन गर्नुपर्ने परिप्रेक्ष्यमा मैले अघि नै भने हामीलाई चाहिने स्रोत साधन उपलब्ध भएमा हामीले ती गुम्बा लगायत 920वटा हाम्रो सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गर्नेछौँ। मौलिक पहिचान बोकेका नेपालका ऐतिहासिक पुरातात्विक र सांस्कृतिक सहरको पहिचान बिस्तारै लोप हुने अवस्थामा छन्। नेपालको राजधानी रहेको मुख्य सहर काठमाडौँ कुनै समय मन्दिरै मन्दिरको सहरले चिनिन्थ्यो, तर पछिल्लो समय सिमेन्ट र इँटासहितका भवनका कारण काठमाडौँ सहरको पहिचान नै लोप भइसकेको छ। त्यो सम्पदासित गाँसेका जात्रा पर्व परम्परा छन् नि, ती परम्परा र त्यो विधिलाई कन्टिन्युटी गर्नका लागि राखेको गुठी या अरू स्रोत अन्तर्गत पनि जग्गा जमिन पनि भएको हुनाले ती जग्गा जमिन पनि एकदमै अतिक्रमण भएको अवस्था छ हैन। त्यसको साथसाथै अहिले तपाईँको सबै आधुनिकीकरणको लहर छ। हेर्नु जमिन ती भएका सम्पदाहरू एकातिर मासिन्छ भने जुन हिजोको दिनमा हाम्रा जुन पुराना बस्तीहरू छन्, पुराना सेटलमेन्टहरू छन्, ती सेटलमेन्ट भने के हो भने त्यो बेलाको वास्तुकृतिलाई प्रतिबिम्बित गर्ने हो। नेपालका मौलिक सहर व्यवस्थित हुन नसक्दा कुरूप बन्न पुगेका छन्। नेपालका मौलिक सहर व्यवस्थित हुन नसक्दा कुरूप बन्न पुगेका छन्। अव्यवस्थित रूपमा सहरी विस्तार, साँघु र सडक सवारी साधनको चाप, वायु प्रदूषणका कारण सहर बस्न लायक र सुन्दर सहर बन्न सकिरहेका छैनन्। काठमाडौँ उपत्यकाभित्रका असन बजार, इन्द्रचोक, पाटन दरबार, बसन्तपुर दरबार, भक्तपुर दरबार पुराना सहरभित्र पर्दछन्। यी क्षेत्र देशको पहिचान, मौलिक कला र व्यापारसँग जोडिएका छन्, तर आधुनिक सहरका कारण मौलिक पहिचान बोकेका सहर विस्थापित हुने क्रम बढेको छ। आधुनिकीकरणको नाममा निर्माण भएका घर तथा भवन, खुला जमिनको अभाव लगायतले पनि काठमाडौँको सौन्दर्यमा असर परेको छ। त्यो बेलाको कला प्रविधिलाई चाहिँ मतलब ट्रेडिसनल प्रविधिलाई उसले सो गर्ने हो हैन, ती सबै मासिन लागिरहेको अवस्था छ। त्यसलाई समग्रमा हामीले संरक्षण गरेर त्यो प्राचीन अथवा त्यो बेलाको सभ्यता, संस्कृति, वास्तुकृतिलाई हामीले अक्षुण्ण राख्नुपर्ने हुन्छ। तर यसमा स्वयं विभाग एउटा चाहिँ विभाग चाहिँ एउटा नियमन गर्ने निकाय हो। 2072 को विनाशकारी भूकम्पका कारण पनि सहरका पुराना संरचनामा क्षति पुगेको छ। त्यस्ता संरचनाको पुनर्निर्माणका लागि सरकार लागि परे पनि सोचे अनुरूपको प्रगति हुन सकेको छैन। देशभरका 920वटा पुरातात्विक सम्पदामा क्षति पुगेका छन्, तर 5 वर्षमा 475वटा सम्पदाको मात्र पुनर्निर्माण भयो। काठमाडौँको धरहरा, रानी पोखरी, दरबार हाइस्कुल लगायतका सांस्कृतिक सम्पदा निर्माणको काम सकिए पनि कतिपय निर्माणकै चरणमा छन्। यता काठमाडौँ उपत्यका विकास प्राधिकरणले हस्तकला, मूर्तिकला तथा स्मारक निर्माणको मापदण्ड बनाउने काम गरिरहेको छ। उपत्यकामै 40,000 रोपनीमा निर्माण हुने 4वटा नयाँ सहर तथा 1 लाख रोपनीमा निर्माण गरिने बृहत सहर निर्माणको काम पनि भइरहेको प्राधिकरणका प्रमुख भाइ काजी तिवारीले बताए। अहिलेसम्म पनि हामी पहिल्यैदेखि बसेको कहाँ छोड्न सकिन्छ र भनेर बसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि नयाँ अहिले त्यो भयो भनेर नै यो पुरानो बस्ती जोगियोस् भन्नको लागि चाहिँ काठमाडौँका 4 कुनामा हामीले 4वटा सहरको चाहिँ योजना बनाइसकेका छौँ। सरकारले नयाँ सहरमा यो अहिले म तपाईँलाई 4 किल्ला दिउँला। पूर्वमा चाहिँ हाम्रो 5वटा नगरपालिका जोडिएको छ। चाँगुनारायण नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, भक्तपुर नगरपालिका र काठमाडौँतर्फको चाहिँ कागेश्वरी मनोहरा नगरपालिका र शङ्खरापुर नगरपालिकाको चाहिँ 1 लाख रोपनीको एउटा सहर छ। त्यस्तै गरेर सूर्यविनायक नगरपालिकामा गुन्डुदेखि बालकोट क्षेत्रमा एउटा नगर छ। सरकारले अझै पनि निजी आवास पुनर्निर्माणको काममा भने सोचे अनुरूप प्रगति गर्न सकेको छैन। अव्यवस्थित बजारलाई व्यवस्थित बनाउन
2072को भूकम्पलाई राम्रो अवसरको रूपमा लिन सकिन्थ्यो, तर सरकारी ढिला सुस्तीकै कारण सहरी विकासमा प्रगति हुन नसकेको हो। यता काठमाडौँ उपत्यकामा भने बसाइसराईमा वृद्धि, सार्वजनिक जमिनको दुरुपयोग, मापदण्ड विपरीत निर्माण गरिएका घर तथा भवनले पनि सहरको स्वरूपमा परिवर्तन ल्याएको छ। तर सडक विस्तार तथा जमिनमाथिको माफियालाई नियन्त्रण गर्ने काममा सरकार लागि परेको प्राधिकरणले जनाएको छ। हामी चाहिँ कस्तो गर्यौँ भने मान्छे आएर बसेर सहर बनायो के। पहिला सहरको परिकल्पना गरेर प्लान गरेर योजना बनाएर यति ठुला बाटो चाहिन्छन्, यति खुला क्षेत्र चाहिन्छ, यस्तो चाहिन्छ भनेर चाहिँ बस्ती बसालिदिएको भए अहिले तपाईँले सोधेको जस्तो सबै हुन्थ्यो। हिजोको दिनमा यहाँ काठमाडौँमा कुन बेला बन्यो सहर? अहिले भइरहेको काठमाडौँ त धेरै वर्ष पुरानो काठमाडौँ हो। हाम्रो इतिहासले पनि त्यो ईसा पूर्वदेखि नै मान्छेको बस्ती थियो भनेर त प्रमाण गरिसकेको छ। त्यो मान्छे आएर बसिसकेपछि हिजोको दिनमा कुनै यातायात साइकल पनि थिएन नि, मान्छे खर्पनमा बोकेर सामान ओसार्थे। अझ त्यो खर्पन आउनुभन्दा पहिले अझ अरू चिज पनि थियो होला, सायद नाम्लो डोरीले बोक्थ्यो होला। त्यसले गर्दाखेरि त्यो बेलामा जस्तो बस्तीलाई चाहिने आवश्यकता थियो त्यस्तो बनेको बाटोमा मान्छे आएर बस्दै गए, थपिँदै गयो। र विगतको तपाईँले देख्नुभयो 7-8 वर्ष अगाडि हामीले बाटो विस्तारको काम सुरु गऱ्यौँ, त्यसले गर्दा अलिकति नै फुकुलोपन आएको छ। भूकम्पले भत्काएका संरचनामध्ये ऐतिहासिक तथा पुरातात्विक सम्पदा पुनर्निर्माणको काम भइरहेको छ, तर कतिपय सम्पदाको काम सकिए पनि अधिकांश काम निर्माणकै चरणमा रहेको छ। दर्शकवृन्द, विश्वका विकसित राष्ट्र प्रविधि मैत्री सहर निर्माणमा सफल भइसकेका छन्, तर नेपालका प्राचीन सभ्यता र मौलिक संस्कृति बोकेका सहर भने लोप हुँदै गएका छन्। सरकारी काममा तदारुकता नहुनु र स्थानीय नागरिकको चासोमा भएको कमीले त्यस्ता ऐतिहासिक धरोहर ढल्दै गएका छन्। पुराना सहरको विकास र मौलिक संस्कृति संरक्षणमा सरकारवाला र सरकार सचेत हुनु जरुरी छ। यति भन्दै आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको सहरी विकास आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।